हेलो एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि मेरो युट्युब च्यानल टेक्निक ट्याक्टिकमा। आज म तपाईहरुको लागि आइजिनियस 2.0 स्कुल म्यानेजमेन्ट सफ्टवेयर और कलेज म्यानेजमेन्ट सफ्टवेयरमा तपाईहरुको लागि लाइब्रेरी म्यानेजमेन्टको लागि गर्नुपर्ने कुराहरु यो कसरी गर्ने भन्ने बारेमा म तपाईहरुको लागि जानकारी दिन जाँदै छु। ओके, ल सुरु गरौँ है त। अब यसका लागि जुन कलेजमा अथवा स्कुलमा लाइब्रेरी म्यानेजमेन्ट हुन्छ त्यहाँनिरको लागि चाहिँ म्यानेजमेन्ट गर्नको लागि हाम्रो यो आइजिनियस स्कुल म्यानेजमेन्ट सफ्टवेयरमा यो इन्क्लुडेड छ। तपाईहरुको लागि स्कुल म्यानेजमेन्ट सफ्टवेयरमा लाइब्रेरीको पनि म्यानेज गर्न सक्नुहुन्छ। यसका लागि चाहिँ तपाईले यहाँ न्यू बुक, नयाँ बुक क्रिएट गर्ने, नयाँ बुक दर्ता गर्ने, इस्यु भनेको स्टुडेन्टलाई जब हामी दिन्छौं त्यो इस्यु गर्ने भएर, अनि रिसिभ भनेको स्टुडेन्टबाट प्राप्त हुँदाखेरि र लिस्ट बुक कतिवटा बुकहरु छन् हामीसँग र बाहिर कतिवटा गइसकेका छन्, पेन्डिङ बुकहरु कतिवटा छ भन्ने कुरा चाहिँ हाम्रो यहाँ लाइब्रेरीमा हामी यहाँ एन्ट्री गर्न सक्छौं है त। यदि नयाँ बुक आयो, नयाँ बुक म एन्ट्री गर्छु। अब यहाँ बुक त एन्ट्री गर्न पर्यो, तपाईको लाइब्रेरी भएको बुक, नयाँ बुक यहाँ अटोमेटिक देखाउँछ तपाईको लिस्टहरु। यदि नयाँ बुक एन्ट्री गर्न पर्यो न्यू बुक एन्ट्रीमा जाने, एक्सेसन नम्बर एन्ट्री गर्न सक्नुहुन्छ, बुक बारकोड आइडी कति छ त्यो पनि राख्न सक्नुहुन्छ। तपाईले बारकोड रिडरबाट एक्सेस गर्न सक्नुहुन्छ। टाइटल जस्तै नाम मुना मदन हैन, बुक अथर कसले लेखेको लेख्न सक्नुहुन्छ। सब्जेक्ट के विषय सम्बन्धी हो हैन, विषय छ भने विषय लेख्नुस्। पब्लिशर कुन पब्लिशर को लेख्न सक्नुहुन्छ हैन। एडिसन कुन एडिसन हो हैन, कहिले सालमा बनेको, पेज कति पेज छ, भोल्युम कस्तो छ, लोकेसन देखि टपिक देखि आइएसबीएन देखि लिएर क्लास हो भने क्लास कति कक्षाको लागि हो, सोर्स हैन, बुक नम्बर तपाईको सबै एन्ट्री गर्न सक्नुहुन्छ। बिल, डेट, कस्ट, यसको मूल्य कति छ जस्तै 350 रुपैयाँ एक्जाम्पल हैन। यसरी सेभ गरेर तपाईको बुक एन्ट्री गर्न पाउनुहुन्छ। यसरी जति पनि बुक छन् त्यसरी एन्ट्री गरिदिनुस् र तपाईको बुक एन्ट्री गरेको चाहिँ सबै के गर्न सकिन्छ। एक्सेसन नम्बर बनाएको छैन, यहाँ अटोमेटिकली छ तपाईको एक्सेसन नम्बर मुना मदन भन्ने छ, अटोमेटिकली आइसक्यो। यसलाई तपाईले मोडिफाई गर्न पर्यो भने डबल क्लिक गरेर गर्न सक्नुहुन्छ है। यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। एक्सेसन नम्बर जस्तै 1101 अपडेट तपाईको। अब यो बुक जति पनि बुक छन् यो बुकलाई इस्यु गर्न पर्यो। तपाईले इस्यु गर्न पर्यो भने यहाँनिर न्यू बुक एन्ट्री भनेको नयाँ एन्ट्री भयो, इस्यु बुक। अब कसलाई इस्यु गर्ने त, कति कसलाई इस्यु गर्ने। अब यहाँनिर तपाईको के हुन्छ भन्दा एडमिसन नम्बर कति नम्बर कसलाई गर्ने भनेको छ। एडमिसन नम्बर छ भने लेख्नुस्, नभए यहाँनिर याफोबाट सजाउन सक्नुहुन्छ। याफो खिचेपछि स्टुडेन्टको नाम जस्तै टी दिपसन कुमारलाई एन्ट्री गर्नु, उसको एडमिसन नम्बर यति हो, एक्सेसन नम्बर कति हो, बुकको एक्सेसन नम्बर अहिले तपाईले हाल्नु भएको छ 01 हैन। अटोमेटिक तपाईको बुकको डिटेल यहाँ अटोमेटिकली आइदिन्छ तपाईको। त्यसपछि तपाईले यसलाई इस्यु गरिदिनुस्। सबै डिटेल यहाँ आइसक्यो हुन्छ, इस्यु गरिदिनुस्। अब इस्यु गरिसकेपछि तपाईको के हुन्छ भन्दाखेरि इस्यु गरेको बुकहरु तपाईको इस्यु रजिस्टरमा यहाँ अटोमेटिकली देखाउँछ है त। यहाँ कोले बुक लगेको छ यहाँनिर इस्यु रजिस्टर हुन्छ। जब त्यो स्टुडेन्टले फिर्ता गर्छ भनौं न, बुक रिसिभ गरिन्छ, कति रिसिभ गर्ने त्यहाँ एन्ट्री गरिन्छ। कसले रिसिभ गर्यो, कोबाट रिसिभ भयो हैन, याफो जस्तै स्टुडेन्ट कसले रिसिभ कोबाट आयो हैन। एक्सेसन नम्बर बुकको त्यहाँ कोड एन्ट्री गरिदिनुस्, तपाईको अटोमेटिकली आउँछ। त्यसपछि आइसकेपछि रिसिभ गरिदिनुस्, रिसिभ गर्न सकिन्छ। बुक इस्यु रजिस्टर यहाँ देख्न सकिन्छ, बुक रिसिभ रजिस्टर यहाँ देखाउन सकिन्छ र बुक लेजरहरु सम्पूर्ण बुकहरुको बारेमा चाहिँ यहाँ अटोमेटिकली कसले कति लगाएको छ भन्ने कुराहरु पनि याफोबाट एडमिसन सबै हेर्न सकिन्छ। पेन्डिङ बुक कति छन् हैन, कतिवटा बुकहरु पेन्डिङ छन्, सबै कुराहरु यहाँनिर हेर्न सकिन्छ। अब तपाईले यहाँ जति पनि एक्सेसन यो डिटेलहरु राख्नुहुन्छ, यसको स्टिकर पनि तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट एक्सेलबाट इम्पोर्ट गर्न सक्नुहुन्छ, एक्सेलबाट एक्सपोर्ट प्रिन्ट गर्न सक्नुहुन्छ एक्सेलबाट हैन। यहाँ धेरै कुराहरु छन् तपाईको स्कुलमा हुने, कलेजमा हुने लाइब्रेरी सिस्टमको लागि यो एकदमै उपयुक्त छ। यो हाम्रो यो सफ्टवेयरमै तपाईलाई इन्क्लुडेड हामीले दिएका छौं, जसमा लाइब्रेरी छ, टाइम टेबल छ, सर्टिफिकेट इस्यु, एक्जामिनेसन, क्विक रिसिभ, पेमेन्ट इन्क्वायरी, स्टुडेन्ट देखि लिएर मटेरियल इस्यु, बैंकिङ, एटेन्डेन्स फी रिसिभ। एउटा स्कुलमा कलेजमा चाहिने जति पनि कुराहरु छन् ती सबै कुराहरुलाई चाहिँ हाम्रो एउटै सफ्टवेयरमा इन्क्लुड गरेका छौं।
सस्तोमा पनि दिएका छौँ। अब हेर्न सक्नुहुन्छ तपाईले डेमो डिस्क्रिप्सनमा दिएको छौँ हामीले, डाउनलोड गर्नुस्, हेर्नुस्, राम्रो छ चलाउनलाई एकदम। देखि लिएर तपाईको गेट पास म्यानेजमेन्ट, सर्टिफिकेट, एटेन्डेन्स हैन, म्याटेरियल इस्यु, डिमान्ड बिल प्रिन्टिङ देखि लिएर अब रिपोर्टहरु त सबै हेर्ने नै भइहाल्यो, इन्ट्रेस्ट क्याल्कुलेसन, फाइनान्शियल देखि लिएर क्विक पेमेन्ट रिसिप्ट देखि लिएर फी रिसिप्ट रजिस्टरमा तपाईको रिसिप्टहरु जति पनि छन्, अटो कन्सेक्सन कति छ, छुटहरु हैन, छुट त्यहाँ हुन्छ नि त, त्यो भने कन्सेक्सन भयो। फी स्ट्रक्चरदेखि लिएर फ्यामिली मन्थली समरी, डिफल्टर लिस्ट, फ्यामिलीदेखि लिएर सबै कुराहरू तपाईँको यहाँबाट हेर्न सकिन्छ। र यो जुन सफ्टवेयर छ, सफ्टवेयरमा तपाईँले एन्ट्री गरेको कुराहरूलाई ब्याकअप गर्न पऱ्यो भने चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि यहाँ ब्याकअप भन्ने हुन्छ, यहाँनिर ब्याकअप माई डाटा भन्ने आउँछ। ब्याकअप माई डाटा भनेपछि कहाँनिर आफ्नो ब्याकअप गर्ने त, एउटा फोल्डर क्रिएट गर्नुहोस्, सकेसम्म डी ड्राइभमा राख्नुहोस् तपाईँको फोल्डरहरू। यसलाई हामीले कलर पनि सेभ गर्न सक्छौँ, अनलाइनमै ब्याकअप हुन्छ यो। जस्तै मैले डी ड्राइभको एउटा फोल्डर क्रिएट गर्दा यहाँनिर आइजिएनएस आइजिएनएस ब्याकअप भन्ने फोल्डर क्रिएट गर्दा यहाँनिर अब यो के भयो, अहिलेसम्मको डाटाहरू चाहिँ सबै के भयो, सबै सेभ भयो। र हामीले यहाँ चलाउँदै पनि अटोमेटिकली ब्याकअप गर्न सक्छौँ। त्यसको लागि चाहिँ यहाँनिर इनेबल अटो ब्याकअप गरेर हामीले यहाँनिर यहाँ पाथ पनि चुज गर्न सक्छौँ, कहाँ सेभ गर्ने त अटोमेटिकली। यहाँनिर पाथ हामीले यहाँ तपाईँ कुन फोल्डरमा सेभ गर्ने अटोमेटिकली पनि हामीले यहाँ चुज गर्न सक्छौँ। जस्तै आइजिएनएस ब्याकअप ल यसमा सेभ गरिदिउँ, यसमा अटोमेटिकली हुन्छ। तपाईँको इमेलमा पनि अटोमेटिकली ब्याकअप पनि गराउन सकिन्छ। यहाँनिर इमेल आइडी, जिमेल आइडी र पासवर्ड राखेर इमेलमा पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ अटोमेटिकली। यति गरेपछि तपाईँको अटोमेटिकली डाटा सेभ हुन्छ है त।